नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। नेपालमा विदेशी चासो बढिरहेको छ। यही बेला उत्तरी छिमेकी चीनको उच्च स्तरीय प्रतिनिधिमण्डल नेपाल भ्रमणमा छ। सामान्यतया छिमेकी र शक्ति राष्ट्रहरूका उच्च स्तरीय भ्रमण स्वाभाविक हुने गर्दछन्। यसबाट द्विपक्षीय सम्बन्ध अझ प्रगाढ बन्नेछ। तर यस्ता भ्रमणहरूमा नेपालले आफूलाई कस्तो रूपमा प्रस्तुत गर्यो भन्ने प्रश्न अहम हो। विश्व शक्ति राष्ट्रहरू बीच बढ्दो दूरी बीच नेपालप्रति उनीहरूको चासो स्वाभाविक र अपेक्षित मात्र नहुन सक्छ। चीनले नेपालको भूमिबाट आफ्नो मुलुक विरोधी गतिविधि नहोस् भन्ने चाहेको बुझ्न कठिन छैन। यो पुरानै मुद्दा हो। तर पछिल्ला वर्षहरूमा चीनले आफ्नो मौन कूटनीतिक शैलीमा परिवर्तन गर्दै लगेको छ। नेपालले एमसिसी पारित गरेकोमा चीन सन्तुष्ट छैन। एसपिपी अस्वीकार गर्ने निर्णयको काठमाडौँमा भन्दा बेजिङमा बढी चर्चा भयो। उता यस बीचमा अमेरिकी अधिकारीहरूको भ्रमण पनि बाक्लिएकै हो। नेपालको घरेलु मामिलामा विदेशीहरूको चासो, दबाव वा हस्तक्षेप निम्त्याउने अवस्था सृजना हुनु हुँदैन। अमेरिका, चीन र दक्षिणको भारतको नेपाल मामिलामा आफ्नै स्वार्थ र रणनीति हुन सक्छन्। यस्तो अवस्थामा देशभक्ति र राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर कूटनीतिक कौशल देखाउन सक्नुपर्छ। वर्तमान सरकारको एक वर्ष कार्यकालको समीक्षा, गठबन्धन व्यवस्थापनमै रुमल्लिएको सरकार जनजीविकाको सवालमा भने फितलो साबित। एक वर्ष हाम्रो वास्तवमा बिना पूर्वाग्रह पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठित समिति एक्सनमा विवादित घटनाको कागजात र सिसिटिभी फुटेज माग गर्ने निर्णय। आवश्यक कागजात प्रमाणहरूको सम्बन्धमा चाहिँ अर्थ मन्त्रालयसँग भोलि पत्रचार गरेछ। कङ्ग्रेसभित्र गठबन्धनको विषयमा सघन बहस, तल्लो तहमा वितृष्णा भए पनि शीर्ष तहमा गठबन्धन मोह कायमै। अब चाहिँ गठबन्धन आवश्यकता र औचित्यताको भने आवश्यकताको आधारमा हुन्छ। गठबन्धन आवश्यक छ, गर्नुपर्छ। विदेशी मुद्राको सञ्चितमा आएको निरन्तरको घटाइमा विराम, जेठ महिनामा विदेशी मुद्राको अवस्था सुधार हुँदा अर्थतन्त्रमा सुधारको सङ्केत देखिएको चर्चा। र आयात र निर्यातमा भारतीय रुपैयाँको प्रयोगलाई प्रोत्साहन गर्ने भारतीय नीति, खुकलो नियमका कारण भारूको चलन व्यापक बनाउने योजना सफल हुने सम्भावना। हामी निरन्तर न्यूजमा छौं। एक वर्ष अर्थात् 365 दिन पाँच दलको गठबन्धन सरकार बनेर यो अवधि पार गर्यो। गत साल 28 गते सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेर 24 घण्टाभित्र शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परामादेश दिएसँगै सरकार गठन भएको थियो। तर यो लामो अवधिमा आम जनताले सरकार छ भन्ने बाहेक केही पाउन सके भन्ने प्रश्न यति बेला पेचिलो बनेको छ। एक रिपोर्ट। 2078 असार 28 गते यस दिन सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने निर्णय मात्र उल्टाएन, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई 24 घण्टाभित्र प्रधानमन्त्री नियुक्त गर्न परामादेश समेत दियो। अदालतको परामादेशको जगमा 2078 असार 29 देउवा प्रधानमन्त्री नियुक्त भए। देउवाले छैटौँ पटक प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गरेपछि सोही दिन 5 सदस्यीय मन्त्रीमण्डल समेत विस्तार गरे। 5 सदस्यीय मन्त्रीमण्डललाई पूर्णता दिन करिब 3 महिना लाग्यो, तर ढिलो गरी विस्तारित मन्त्रीमण्डल पनि स्थिर हुन सकेन। एक वर्षको अवधिमा देउवाले पटक पटक मन्त्रीमण्डल हेरफेर गर्दै आलोचनाको शिकार बने। विवाद र आलोचना खेप्दै लामो अवधि बिताएको सरकारको कार्यकालबारे विपक्षी दलको समीक्षा यस्तो छ। एक ठाउँ सरकार नामको व्यवस्था भए अनुसार, अदालतले बनाइदिए अनुसार हामीले पायौँ, त्यो केही भयो त? न विकास निर्माण भयो, न विदेशको सम्बन्ध सन्तुलन भयो, न राष्ट्रिय अर्थतन्त्रले चाहिँ कति लियो, न पुँजीगत खर्च बढी भएर त्यसले चाहिँ
राष्ट्रिय विकासको अभियानलाई गति दियो, सबै एक वर्ष हाम्रो वास्तवमा बिना पूर्वाग्रह मैले भन्नुपर्दा खेर भयो। सत्तारूढ दल पनि सरकारले सोचे अनुरूप काम गर्न नसकेको स्वीकार गर्छ। विशेष परिस्थितिमा गठबन्धन सरकार बनेकाले चाहेर पनि काम गर्न नसकेको उनीहरूको तर्क छ। धेरै अपेक्षा गर्नुपर्ने सरकार त होइन, किनभने यो बाध्यताको सरकार हो, यो मजबुरीको सरकार हो। यसले धेरैभन्दा पनि यसले अब खालि यो संविधान, यो संहिता, यो जो मतलब यो शान्ति प्रक्रिया यसलाई ट्र्याकमा ल्याउनलाई ल्याउनु नै मुख्य काम हो। त्यसो भावनाले अब यसबाट धेरै अपेक्षा अब लिन पनि हुँदैन पब्लिकले, अब हामीले पनि लिएका छैनौँ। तर तत्कालीन केपी ओली नेतृत्वले गरेका गलत कामलाई सही बाटोमा ल्याउन वर्तमान सरकार सफल भएको दावी गर्न भने सत्तारूढ दलले छोडेको छैन। संविधानको रक्षा गर्ने, परराष्ट्र सम्बन्ध सुधार गर्ने, नियमित विकास निर्माणका काम गर्नेदेखि शान्तिपूर्ण रूपमा स्थानीय तहको निर्वाचन गराउन सरकार सफल भएको उनीहरूको भनाइ छ। संविधानलाई पनि ट्र्याकमा ल्याएको छ र यो संविधानमा टेकेर हामी अहिले अगाडि बढिरहेछौँ। एक दोस्रो कुरा, महत्त्वपूर्ण सफलता यो सरकारको भनेको स्थानीय तहको निर्वाचन अत्यन्तै शान्तिपूर्ण रूपमा एकै चरणमा 77 जिल्लामा एकै चरणमा सरकारले सकाएको छ। नेपालमा प्रधानमन्त्री कार्यकारी हुने व्यवस्था छ, तर विभिन्न दलहरू मिलेर सरकार बनाउनु पर्ने बाध्यता भएकाले प्रधानमन्त्रीको चाहना अनुसार सरकार निर्देशित हुने गरेको छैन। पाँचवटा फरक फरक दलको टेकोमा अडेको सरकार कुनै दललाई पनि असन्तुष्ट बनाउन चाहँदैन। उसै पनि काम गर्ने इच्छाशक्ति नदेखाएको वर्तमान सरकार गठबन्धनका कारण झनै फितलो बन्दै गएको छ। यसले मन्त्रीहरूको कार्यशैली दिक्क लाग्दो मात्रै छैन, सरकार दिन प्रतिदिन अलोकप्रिय बन्दै गएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथमा टिभी जर्नलिस्ट सरोज बस्याल, काठमाडौँ। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय विशेष समितिले बुधबार अर्थ मन्त्रालयसँग जनार्दन शर्मासँग सम्बन्धित कागजात र विवरण माग्ने निर्णय गरेको छ। मङ्गलबार सिंहदरबारमा बसेको संसदीय विशेष छानबिन समितिको पहिलो बैठकले समितिको कार्यविधि पास गर्दै पूर्व अर्थमन्त्री शर्मासँग सम्बन्धित विषय कागज तथा विवरणका लागि पत्राचार गर्ने निर्णय गरेको हो। मङ्गलबारको बैठकमा सर्वसहमतिबाट सभापति छान्न सदस्यहरूले आन्तरिक छलफल गर्ने विषयमा छलफल भएको थियो। सहमतिको चाहिँ परिवर्तन गर्ने भन्ने लाइनमा चाहिँ यो अर्को यो सभापतिको चयन सम्बन्धी विषयमा पनि छलफल भएको छ र भोलि अर्को बैठक चाहिँ नि 2:30 बजे बस्ने र अब आवश्यक यससँग सम्बन्धी चाहिँ आवश्यक कागजात प्रमाणहरूको सम्बन्धमा चाहिँ अर्थ मन्त्रालयसँग भोलि पत्रचार गरेर चाहिँ विवरणहरू माग गर्ने। पूर्व अर्थमन्त्री शर्माले अर्थमन्त्री हुँदा 2079-80 बजेट बनाउने क्रममा अनाधिकृत व्यक्ति मध्यरातमा अर्थ मन्त्रालय छिराएर करको दर हेरफेर गरेको आरोप लागेसँगै 11 सदस्यीय संसदीय विशेष छानबिन समिति गठन भएको हो। पूर्व अर्थमन्त्री शर्माले संसदीय छानबिन समिति बनेसँगै अर्थमन्त्रीबाट राजीनामा दिएका थिए। छानबिन समितिले पहिलो बैठक बसेको 10 दिनभित्र प्रतिवेदन तयार पारिसक्नुपर्ने छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र चिनिया कम्युनिस्ट पार्टी सिपिसीका विदेश विभाग प्रमुख लियु जियान च्याओ बीच भेटवार्ता भएको छ। मङ्गलबार अपराह अध्यक्ष नेपाल र लियु बीच काठमाडौँको एक होटलमा भेट भएको हो। भेटपछि संचारकर्मीसँगको कुराकानीमा अध्यक्ष नेपालले नेपाल र चीन बीचको सम्बन्धको बारेमा कुरा गरेको बताएका छन्। उनले चिनिया पक्षबाट नेपाली भूमिको प्रयोगको बारेमा कुरा राखेको र आफूले कुनै देशलाई पनि नेपाली भूमि प्रयोग गर्न नदिने स्पष्ट पारेको जानकारी दिएका छन्। लियुले आफू विदेश विभाग प्रमुख भएपछि पहिलो प्राथमिकता नेपाललाई दिएको कुरा राखेको भन्दै अध्यक्ष नेपालले द्विपक्षीय बीचको भेटवार्ता फलदायी भएको पनि बताएका छन्। नेपालीहरू एक भएको, नेपालका पार्टीहरू एक भएको, एक भएर नेपालको विकासमा सबै लागेको जुटेको कुरा त स्वाभाविक रूपमा चाहिँ चर्चा त गर्नुभयो। अब त्योभन्दा भिन्न फलाना पार्टी मिल्नुपर्छ पर्दैन भन्ने उहाँहरूले त्यस्तो कुरामा प्रवेश पनि गर्नु भएन र आम रूपमा एकता नै बल हो, एकताबद्ध भएर नै नेपाल र नेपाली जनताहरू पार्टीहरू अगाडि बढुन् भन्ने उहाँले समीक्षा गरे। अध्यक्ष नेपालले नेपालका कम्युनिस्टहरू एकताबद्ध भएर अघि बढे राम्रो रहेको कुरा प्रमुख लियुले राखेको बताएका छन्।
गत आइतबार नेपाल भ्रमणमा आएका लिउले यसअघि प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का, ऊर्जा मन्त्री पम्फा भुसाल, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेट गरिसकेका छन्। त्यस्तै लिउले मंगलबार नै एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि भेट गरेका छन्। विदेश विभाग प्रमुख लिउ बुधबार बिहान राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गर्ने र बुधबार बेलुका नै स्वदेश फर्किने कार्यतालिका रहेको छ। हरेक सरकार बनेपछि राम्रो नतिजाका लागि केही समय कुर्नुपर्ने हुन्छ। कम्तीमा छ महिनापछि सरकारको प्रभावकारिता देखिन थाल्छ। तर वर्तमान शेरबहादुर देउवा नेतृत्वको सरकारले एक वर्षको अवधिमा समेत सन्तोषजनक काम गर्न सकेको छैन। यो अवधिमा पाँच दलीय गठबन्धनको जटिलता रुमल्लिँदै अधिकांश समय बितेको छ भने दलभित्रको समस्या समाधान लगायतमा नै सरकारको शक्ति र ऊर्जा खर्च भएको छ। एक रिपोर्ट। वर्तमान सरकार गठन भएदेखि नै प्रधानमन्त्री शेरबहादुर देउवाले जनताका मुद्दामा खासै ध्यान दिएको पाइँदैन। ठूलो अपेक्षाका बीच प्रधानमन्त्री बनेका उनले मन्त्री परिषद पूर्णताका लागि समेत तीन महिना समय लगाए। उनले एक वर्ष अवधिमा आधा दर्जन पटक मन्त्री परिषद पुनर्गठन गरे। संसदमा एमालेको अवरोधका कारण विधेयकको काम त प्रभावित नै भयो भने सरकारले अन्य विषयमा ध्यान नदिए लामो समय एमसीसी पारित गर्ने प्रक्रियामा खर्च गर्यो। यसअघि स्थानीय निर्वाचन सम्पन्न गर्न र अब संघ तथा प्रदेशको निर्वाचनमै सरकारको सम्पूर्ण ध्यान केन्द्रित गरेको छ। तर यस क्रममा विकासका एजेण्डा ओझेलमा पर्नेदेखि आर्थिक संकटले मुलुकलाई जकडेको छ। तर सरकारका मन्त्री भने यी तथ्य व्यवस्था गर्दै सफल कार्यकालको रटान लगाउँछन्। गठबन्धनको सरकार हो, काङ्ग्रेसको एकलौटी सरकार होइन। त्यस कारणले काङ्ग्रेसले मात्रै चाहेर पनि हुँदैन, सबैको जोड घटाउ गर्नुपर्छ, सबैको विचार लिएर त्यसलाई समष्टिगत रूपमा अगाडि बढ्नुपर्छ। त्यस कारणले अब आउँदो निर्वाचनले काङ्ग्रेसलाई चाहिँ नि बहुमत प्राप्त भयो भने अनि बल्ल काङ्ग्रेसले काम गर्यो गरेन, काङ्ग्रेसको सरकारले के गर्यो भन्ने अर्थ आउँछ। अहिले चाहिँ त अब यो गठबन्धनको समयमा सबैको विचार लिएर हिँड्दा अलिकति अप्ठ्यारो नै हुन्छ। सरकारले यस अवधिमा अपेक्षाकृत काम गर्न नसकेको मात्रै होइन, बेला बखत विवादमा समेत तानिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रक्रियादेखि एसपीपी सम्झौताका विषयमा समेत सरकार विवादित बन्यो। विगतमा आफैले विरोध गरेको प्रावधान राख्दै संवैधानिक परिषद सम्बन्धी विधेयक ल्याएर सरकारले निर्लज्जता समेत प्रदर्शन गर्यो। अझ व्यापारिक घराना पोष्ण करको दर हेरफेर गरेको आरोप समेत यही सरकारका अर्थमन्त्रीलाई लाग्यो। आर्थिक पाटोमा त सरकारको प्रदर्शन लाज मर्दो नै रहेको प्रतिपक्षी दलका नेताको आरोप छ। कतिपय न्याय कानुनहरू बनाउनु छ, कति निर्णयहरू चाहिँ सुधारका निर्णयहरू गर्नु छ। सरकारले चाहिँ कुनै चिजमा अग्रगामी पहल गर्ने के पनि काम गरेन, अनि खालि खरिद नियमावली संशोधन गर्यो, एउटा व्यापारीको हितमा, ठेकेदारको हितमा हो कि कसको हितमा हो काम गराउने कुराहरू बाहेक अरू केही पनि गरेका छैन। यो सब कुराले के जनतामा यस्तो निराशा फैलिएर गयो, अहिले आम जनताहरू देशमा सरकार छ कि छैन भन्ने स्थितिमा पुग्ने कुरा चाहिँ एक वर्षको मूल्याङ्कन गरिरहँदाखेरि प्रधानमन्त्री देउवा आफैलाई पनि यो अवधिमा अनेक आरोप लागेको छ। आफू निकट व्यक्तिलाई पोष्ण संविधान कानून विपरीत विभिन्न निकायमा नियुक्ति दिने काम गरेको भन्दै उनको आलोचना समेत भएको छ। विकासका आयोजनाहरू सबै ठप्प छन् होइन, अन्तर्राष्ट्रिय सम्बन्ध पुरै बिग्रिएको छ, देशमा महँगी, भ्रष्टाचार र बेरोजगारीको चरम व्यतिथि छ होइन, अर्थ मन्त्रालयका काण्डहरू अगाडि आइरहेका छन्। प्रधानमन्त्री यो देशमा छन् र उनले चाहिँ केही राम्रो गर्न खोजिरहेका छन् भन्ने कुराको अनुभूति जनतालाई छैन। यो प्रधानमन्त्रीबाट केही पनि हुँदैन भन्ने चाहिँ बडो फेरि चाहिँ पावरफुल म्यासेज चाहिँ गएको छ। सरकारसँग जनताको ठूलो अपेक्षा हुन्छ, तर जिम्मेवारीमा पुग्दा गरिएको प्रतिबद्धता भुल्ने प्रवृत्तिले जनताको हातमा सधैँ निराशा मात्रै लाग्छ। अब सरकार निर्वाचन केन्द्रित बन्दैछ। यो सँगै जनहित र विकासका एजेण्डा अघि सारेर दायित्व पूरा गर्ने गरी काम गर्न सक्नुपर्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। सार्वजनिक लेखा समितिको 22 वार्षिक प्रतिवेदन 2079 समितिबाट पास भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले बैठक बहिष्कार गरेको भए पनि बैठकमा उपस्थित बहुमत सांसदहरूको सहमतिमा 22 वार्षिक प्रतिवेदन 2079 पास भएको हो। समितिको बैठकले वार्षिक प्रतिवेदन पास गरेर प्रतिनिधि सभामा पेश गर्न पठाउने निर्णय भएको समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले जानकारी दिए।
प्रमुख प्रतिपक्ष दलका मान्य सदस्यहरूले उहाँहरूले चाहिँ बैठक बहिष्कार गरेर छोडेर जानुभयो आफ्नो उपस्थिति जनाइसकेपछि र यो बिचमा जति सांसदहरू यहाँ रहनुभयो उहाँहरू चाहिँ उपस्थित सङ्ख्याको बहुमत भएको हुनाले उहाँहरूले चाहिँ यो प्रतिवेदन अनुमोदन गर्नुभयो त्यही अनुसार हामी अगाडि बढेका छौँ। यसअघि सार्वजनिक लेखा समितिको सभापति प्रमुख प्रतिपक्षीले पाउनुपर्ने माग राख्दै नेकपा एमाले लेखा समिति बैठक बहिष्कार गरेका थिए। एमाले सांसदहरूले सत्ताको छायामा समिति पारेर एक वर्षसम्म कुनै बैठक नभएको भन्दै सभापतिप्रति आक्रोश व्यक्त गरेका थिए। हाम्रो पार्टीको सरकार भएका बखत यहाँले बडा बाक्लै बोलछन् राख्नुहुन्थ्यो र आएका सबै मुद्दाहरूलाई निवेदनहरूलाई सम्बोधन गरेर छलफल गरेर सकेसम्म त्यो बेलाको सरकारले राम्रो गरेन कि भन्ने प्रकारको प्रमाणित गर्नका लागि धेरै ठुला प्रयासहरू समितिबाट हुन्थे। तर विगत एक वर्षदेखि यति ठुला ठुला मुद्दाहरू आए तर ती मुद्दाहरूप्रति हामी पुरै बेखबर जस्तो भयौँ। त्यस्तै कङ्ग्रेसका सांसद राजेन्द्र कुमार केसीले अन्तर्राष्ट्रिय मान्यता र लोकतान्त्रिक प्रणालीमा लेखा समिति सभापति प्रमुख प्रतिपक्षीले नै पाउनुपर्नेमा द्वैमत नभएको भन्दै एमालेको समर्थन गरेका थिए। स्थानीय तहको निर्वाचन पश्चात नेपाली कङ्ग्रेसको पहिलो पटक बसेको केन्द्रीय समितिको बैठक जारी छ। गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले स्थानीय तहको निर्वाचनमा कङ्ग्रेसले इमान्दारिता पालना नगरेको निष्कर्ष निकालेर कङ्ग्रेसलाई चुनौती दिएको छ। नेपाली कङ्ग्रेसमा पनि यो विषयमा छलफल चल्दा गठबन्धनबारे दुई थरी धारणा सार्वजनिक भइरहेको छ। एक रिपोर्ट। गत स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्ने विषयमा नै कङ्ग्रेस विभाजित थियो। अन्तिम समयमा सभापति शेरबहादुर देउवाले जोडबल गर्दा कङ्ग्रेसले गठबन्धनको पक्षमा निर्णय गरेको थियो। सोमबारबाट सुरु भएको कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा स्थानीय तहको निर्वाचनको बारेमा गहन रूपमा छलफल भइरहेको छ। हाम्रो दलभित्र पनि अरू दलले धोका दिएको, अरू दलले गठबन्धनमा काङ्ग्रेसको नेतृत्वलाई स्वीकार नगरेका थुप्रै उदाहरणहरू पनि यहाँ प्रस्तुत भइरहेको स्थिति छ। विशेष गरी गठबन्धन कसिलो हुन नसकेको कुरा पनि आइरहेको छ। त्यसैले चाहिँ गठबन्धनका बारेमा कमजोरी सबल पक्ष फाइदा बेफाइदा दुवै पक्षबाट यो कुरा अगाडि बढिरहेको छ। अन्य दलले गठबन्धनका सन्दर्भमा राखेको विषयहरू पनि बैठकभित्र उठेको स्थिति छ। यसअघि गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी स्थानीय तहको निर्वाचन नतिजाका कारण कङ्ग्रेससँग असन्तुष्ट छन्। तर कङ्ग्रेसमा भने माओवादी र एकीकृत समाजवादीले इमान्दारी नदेखाएको आवाज उठिरहेको छ। 40 स्थानीय तहमा हामीले गठबन्धन गर्यौँ, त्यहाँ चाहिँ हामी जम्मा 16 जित्यौँ र त्यो 16 जित्यौँ र हामीसँग भएका गठबन्धन साथीको उपर पनि जिताउन सकेनौँ धेरै ठाउँ। अनि हामी त्यो गठबन्धन त सफल भएन। जुन रूपमा गठबन्धन गर्नुपर्थ्यो, गठबन्धन गरिसकेपछि हामी मिहिनेत गर्नुपर्थ्यो। 69 ठाउँमा हामी आफै प्रतिस्पर्धा गऱ्यौँ, त्यहाँ हामी 32 ठाउँमा जित्यौँ, हामी प्रमुख उपप्रमुख सहित जित्यौँ, होइन? त्यो त सफल भयौँ। त्यस कारण त्यो रूपमा गयौँ, त्यही रूपमा गयौँ। हाम्रो प्रदेशमा विशेष गरी माओवादी बोल्यो भएको ठाउँ माओवादी एउटा सिट पनि दिन नचाहे। एमालेबाट फुटेर आएको हुनाले सबभन्दा ठुलो एमाले जितेका ठाउँमा हामीले पाउनुपर्छ भनेर उनीहरूले बढी दाबी गरे। देशव्यापी रूपमा त्यसले गर्दाखेरि धेरै व्यवस्थापन गर्न गाह्रो भएको अनुभव हामीलाई भयो। माओवादीहरूले चाहिँ के अरे काङ्ग्रेसप्रति भरोसा पनि खोज्ने, विश्वास पनि नगर्ने माओवादीको तर्फबाट त्यस्तो पऱ्यो। उनीहरूले चाहिँ आफूलाई सजिलो पऱ्यो भने एमालेलाई भोट हाल्ने, आफ्नो पक्षमा पर्नु पऱ्यो भने काङ्ग्रेस हामीलाई सहयोग गर्नुपर्छ भन्ने भावना बन्न गयो। त्यसलाई त्यो संयन्त्रले व्यवस्थापन गर्नुपर्ने थियो, त्यो व्यवस्थापन गर्ने संयन्त्र हाम्रो पार्टीमा तयार भएन। अन्य प्रदेशमा बेमेल जस्तो देखिए पनि कर्णाली प्रदेशमा भने सभापति ललितजङ शाही र एक नम्बर प्रदेशका सभापति गठबन्धन प्रभावकारी भएको रिपोर्टिङ गर्छन्। बागमती प्रदेशका सभापतिले भने अरू दलसँग गठबन्धन भए पनि आफ्नै पार्टीभित्र गठबन्धन नभएको भन्दै अन्तर्घातको विषय छरङ्ग पारेका छन्। चुनावी तालमेलमा जुन गरेको हाम्रो कमी कमजोरीलाई कसरी अब बलियो बनाउने, गठबन्धनलाई चाहिँ हिजो आवश्यकता र औचित्यताको आधारमा भएको थियो, अब चाहिँ गठबन्धन आवश्यकता र औचित्यताको भने आवश्यकताको आधारमा हुन्छ। गठबन्धन आवश्यक छ, गर्नुपर्छ, तर गठबन्धन गर्नुपर्छ भन्दै गर्दाखेरि आन्तरिक एकता पनि बलियो बनाउनुपर्छ भन्ने कुरा हाम्रो चाहिँ बागमती प्रदेशको निर्णय छ। त्यही निर्णयको बारेमा अरू केही कुरा मैले आफूले भने। सङ्घ र प्रदेश निर्वाचन नजिकिएको सन्दर्भमा अहिलेको बैठकले आगामी दिनको दिशा तय गर्न सक्ने सम्भावना छ। हालसम्म तल्लो तहमा विषय केही असन्तुष्टि देखे पनि शीर्ष नेतृत्वको गठबन्धन प्रतिको रुझानले फरक निर्णय आउने सम्भावना कम नै देखिन्छ। यस विषयमा अन्य दल प्रश्न नभए झैं कङ्ग्रेस पनि यस्तै अलमलमै हुने हो कि भन्ने आशंका बढेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट।
साउन महिना लाग्ने लागेको छ। यति बेला इन्द्रचोकको पोते बजार व्यस्त हुनुपर्ने हो। साउन महिनामा हरियो तथा पहेँलो चुरा पोते साडी लगाउने चलनका कारण पनि यो महिना चुरा र पोतेको कारोबारको प्रमुख सिजन पनि मानिन्छ। तर अहिले उच्च सिजनमा समेत यो बजार सुनसान छ। व्यापारीहरू प्रशस्त सामान राखेर ग्राहक कुरेर बसेका छन् भने व्यापार भने निराशाजनक छ। एक रिपोर्ट। उनी हुन् अली मुदिन। उनले विगत 41 वर्षदेखि इन्द्रचोकमा पोते व्यवसाय गर्दै आएका छन्। अघिल्ला दुई वर्षमा कोरोना महामारीका कारण उनको व्यापार पूर्ण रूपमा प्रभावित भयो। हाल महामारी कम भएकाले व्यापार फस्टाउने उनको अपेक्षा थियो। तर अहिले सिजनको समयमा समेत उनी फुर्सदिला भएका छन्। अहिले सुनको भाउ छोइ नसक्नु महँगो छ। गहना खरिदकर्ताको संख्या घट्नुको कारण यो पनि हो। तर जलप लगाइएका नक्कली गहना पसलको व्यापार समेत सुस्त देखिएको छ। हरेक सामानमा मूल्य बढ्नु र व्यक्तिको आमदानी कम हुँदा यसको असर बजारमा परेको हो। मुलुकको अर्थतन्त्रको असर समेत पर्दा व्यक्तिले यस्ता वस्तुमा खरिद गर्न नचाहेको समेत देखिन्छ। पहिलाको भन्दा चाहिँ अहिले केही नभए पनि अब फ्याक्ट कुरा भन्नुपर्दा 75% चाहिँ व्यापार चाहिँ घटेको छ। 75% व्यापार चाहिँ घटेको छ। अहिलेको सिजनमा त बजारमा खुट्टा रान्टाउन हुनुपर्ने लास्ट सिजनको कम्पेयरमा चाहिँ अहिले व्यापार त अहिले यसपालि चाहिँ एकदमै डाउन छ। अब तपाईँको यो चुनावपछि चाहिँ चुनावभन्दा अगाडि 10-15 दिनसम्म त राम्रै व्यापार थियो। चुनावभन्दा 4 दिन अगाडि पनि राम्रो व्यापार थियो। चुनावको त्यो टाइमदेखि लिएर अहिलेसम्म एक दिन मात्रै राम्रो व्यापार भएको छ। यो समस्या चुरा व्यवसायमा समेत देखिएको छ। चुरा पसलहरू दिनभर ग्राहक कुर्छन्। फाटफुट ग्राहक आउँदा व्यस्त हुन्छन् अनि बेलुका औसत व्यापारमा चित्त बुझाउँछन्। अब यस्तो हो, राख्ने बाटोमा जाम हुन्छ अनि त्यही भएर राख्नु दिँदैन कि। जहाँ भए त्यहाँ स्कुटीहरू राख्नु पाउँदैन होइन। त्यही भएर पनि अब ठाउँ ठाउँमा पनि धेरै पसल छ नि, त्यही भएर पनि कम भएको। चोक चोकमा मेहन्दी लगाउन बस्नेहरू पनि अहिले असारको घाम तापेरै दिन बिताउने अवस्थामा छन्। साउन महिना सुरु हुन केही दिन बाँकी रहेकाले यति बेला श्रृङ्गारका सामग्री खरिद बिक्रीको चाप बढ्नु पर्ने हो। तर व्यवसायमा आएको मन्दीका कारण व्यापारी निराश बनेका छन्। बजारमा तरलता अभाव हुनु, महँगी बढ्नु जस्ता समस्याका असर सबै खाले व्यापारमा देखिएको बुझ्न कठिन छैन। सरकारले यो समस्याको समाधान खोजेर बजारलाई विगतका झैँ चलायमान बनाउन सक्नुपर्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट सृष्टि पराजुली, काठमाडौँ। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौँ। नेपालको अर्थतन्त्रमा समस्या देखिएको लामो समय भइसक्यो। हुन त विश्व अर्थतन्त्र नै समस्याग्रस्त भएको बेला नेपाल यसबाट निरपेक्ष हुन कठिन छैन। तर यसबीच सरकारले समाधानका थुप्रै उपाय अपनाए पनि नतिजा भने बल्ल देखिन थालेको छ। पछिल्लो समय सार्वजनिक भएको तथ्याङ्कले आर्थिक अवस्थामा आंशिक सुधार देखिएकाले सकारात्मक अपेक्षा गर्न सकिने अवस्था भने छ। तर यसमा चित्त बुझाइहाल्ने अवस्था भने बनेको छैन। एक रिपोर्ट। खाद्यान्नदेखि इन्धनसम्म, फर्निचरदेखि औद्योगिक कच्चा पदार्थसम्म अन्य देशमा निर्भर रहेको नेपालमा बाह्य उतार चढावको प्रभाव देखियो। विशेष गरी कोरोना महामारी र रुस युक्रेन युद्धका कारण नेपाली अर्थतन्त्र प्रभावित बन्यो। सोही कारण नेपालले वर्षेनी पेट्रोलियम पदार्थमा मात्रै खर्बौं र खाद्यान्नमा मात्रै अर्बौं रकम बाहिर पठाउन बाध्य भयो। यी सबको असर नेपालको विदेशी मुद्रा सञ्चितमा पर्दा समस्याहरू देखिएका हुन्। यो अवस्थामा राजनीतिक दलहरू एकजुट भई समाधान खोज्नुपर्ने भए पनि अर्काको कमजोरी देखाएर रमाउने प्रवृत्ति देखिएको छ। शेरबहादुर देउवाको नेतृत्वमा रहेको यो गठबन्धन सरकार रहेसम्म देशको अर्थतन्त्र लिकमा आउँदैन। यो अब दिनको उज्यालो जतिकै घाम जतिको छर्लङ्ग भइसकेको छ। यो सरकारको बहिर्गमन आजका अर्थतन्त्रका समस्याको समाधानको पूर्व शर्त बन्न पुगेको छ। प्रतिपक्षमा रहेका दलले सरकारलाई खबरदारी गर्नु स्वाभाविक हो। तर मुलुकको सङ्कटमाथि अनावश्यक राजनीति गर्दा यसले नकारात्मक असर पार्छ भन्ने तथ्यलाई व्यवस्था गरेको पाइन्छ। सोही कारण दलहरूले अन्य विषयमा राजनीति गरे पनि तथ्याङ्कभन्दा बाहिर गई जनतामा भ्रम छन्ने काम गर्नु हुँदैन।
र नेपालको अर्थतन्त्र चाहिँ अब एउटा अमुक दल त्यो दलसँग आफ्नो चाहिँ सहमति छैन जो सत्तामा छ त्यसको विपक्षमा कुरा बोल्नको निमित्त अर्थतन्त्रलाई उहाँहरूले हदैसम्म चाहिँ व्यवस्था गर्नुभयो अर्थतन्त्र अब एउटा श्रीलङ्काको पथमा गइसक्यो भनेर यस्तो अभिव्यक्ति जानेको बुझेको मान्छेले दिएर आम जनतालाई आतंकित गर्नुहुन्न। पछिल्लो समय खराब अवस्थामा देखिएको अर्थतन्त्रमा हाल केही सुधार देखिएको हो। चालु आर्थिक वर्षको 11 महिनाको समग्र तथ्याङ्क अनुसार जेठमा मात्र करिब 30 अर्ब विदेशी विनिमय सञ्चिति थपिएर 11.76 अर्ब पुगेको छ। राष्ट्र बैङ्कले आयातलाई नियन्त्रण गर्नुदेखि रेमिटेन्समा भएको वृद्धिले पनि सञ्चिति बढाउन सहयोग गरेको हो। यसलाई अझै व्यवस्थित गर्न सके अवस्था झनै सहज हुने विज्ञको ठहर छ। फरेन करेन्सीको चाहिँ अलिकति डेफिसिट देखिराखेको अवस्था थियो, डेफिसिट त नभनौँ तर सञ्चितिको चाहिँ अवस्था जुन भइराखेको थियो, अब इम्पोर्टलाई चाहिँ अलिकति त्यहाँनिर चाहिँ कसिलो नीतिहरू ल्याएर इम्पोर्टलाई कन्ट्रोल गरिसके पछाडि यो कुराहरू भएको हो र अझै पनि धेरै होस पुर्याएर हामीले चल्नुपर्ने अवस्था छ। विश्व अर्थतन्त्रसँग प्रत्यक्ष सम्बन्ध राखेकाले यसमा आएको उतार चढावलाई सहज रूपमा लिन सक्नुपर्छ। समस्या आउँदा समाधान खोज्न सकिन्छ तर यसका लागि पर्याप्त इच्छाशक्ति र ज्ञान आवश्यक हुन्छ। एक अर्काप्रति आरोप प्रत्यारोप लगाउनमा व्यस्त हुँदा अवस्था सहज बन्न सक्दैन। यस विषयमा राजनीतिक दलहरू सजग बन्न सक्नुपर्छ। News24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्की, काठमाडौँ। नेपालमा सबैभन्दा बढी पानी चरालाई आश्रय दिँदै आइरहेको कपिलवस्तुको जगदीशपुर ताललाई पक्षी आरक्ष बर्ड सेन्चुरी घोषणा गर्न लागि छ। यसले तालमा भएका विभिन्न प्रजातिका पक्षीहरूको संरक्षणमा टेवा पुग्ने विश्वास लिएको छ। अर्कोतिर यसैका आधारमा पर्यटन विकास गरी स्थानीय समुदायलाई आय आर्जन र रोजगारीसँग जोडेर जीविकोपार्जनमा सहयोग पुग्ने अपेक्षा समेत गरिएको छ। एक रिपोर्ट। कपिल वस्तुको जगदीशपुर ताल यसको सुन्दरताले मात्र नभई यहाँ पाइने विभिन्न प्रजातिका पक्षीहरूका कारण पनि प्रचलित छ। यहाँ पाइने चराहरूको संरक्षणको हेतुले यसलाई पक्षी आरक्ष बर्ड सेङ्चुरीको घोषणा गर्ने तयारी गरिएको छ। पक्षी आरक्ष बनाएर पर्यटन विकास गर्न डिभिजन वनले 6 महिना लगाएर 5 वर्षे व्यवस्थापन कार्ययोजना बनाएको छ। कार्ययोजना अनुसार लुम्बिनी प्रदेश वन वातावरण तथा भू संरक्षण मन्त्रालयले घोषणाको प्रक्रिया सुरु गरेको छ। कागजी प्रक्रिया पूरा भए 1 महिनाभित्र नै घोषणाको तयारी गरिएको छ। अब खास गरेर यो बर्ड सेन्चुरी घोषणा गर्नुको अर्थ चाहिँ जगदीशपुर जलाशय बाहिरबाट आउने पाहुना चरा र स्थानीय चराहरूको राम्रो ह्याबिटेट भएको प्रशस्त चराहरू आउने भावनाले चरा संरक्षण गर्ने नै यसको चाहिँ मुख्य उद्देश्य हो। रामसार क्षेत्रमा सूचीकृत नेपालको 10 सिमसार क्षेत्रमध्ये जगदीशपुर पनि एक हो। कपिलवस्तु नगरपालिका वडा नम्बर 9 र 10 रहेको ताल 157 हेक्टरमा फैलिएको छ। बसाइसराई गरी आउने पाहुना चरा, विभिन्न प्रजातिका माछा, उभयचर, आसपासमा पाइने वन्यजन्तु, वनस्पति यहाँका मुख्य जैविक विविधता हुन्। एक अध्ययनका अनुसार यहाँ 167 प्रजातिका चरा पाइने जनाइएको छ। यस क्षेत्रलाई पक्षी आरक्ष घोषणासँगै चराचुरुङ्गीको संरक्षणका साथै पर्यटन विकासले स्थानीयलाई रोजगारीको अवसर समेत दिने विश्वास लिइएको छ। यो जिल्लाको इज्जतको कुरा पनि हो। अन्तर्राष्ट्रिय रूपमा पनि यहाँ विभिन्न पशु पक्षीहरू आउँछन्। यो पक्षी विहार बनाउँदाखेरि स्थानीय व्यक्तिहरूलाई पनि आय आर्जन र यिनीहरूको चाहिँ यो ठाउँमा चाहिँ तिनीहरू नोकरी पायो भने अझ राम्रो हुन्छ। तालले वर्षेनी हिउँदमा बसाई सरेर आउने 15-20 हजार चरालाई आश्रय दिँदै आएको छ। उत्तरी मुलुक रुस, चीन, मंगोलियाका साथै युरोप, कोरिया तथा तिब्बती क्षेत्रबाट हिउँदे आगन्तुक चरा यहाँ आउने गर्छन्। यसरी धेरै रैथाने लगायत आगन्तुक चराको बासस्थानलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिए यसले स्थानीयको आय आर्जनमा मात्र नभई स्थानीय सरकारकै आय स्रोत बन्न सक्ने देखिन्छ। News24 टेलिभिजनका लागि कपिल वस्तुबाट टिभी जर्नलिस्ट मनोज श्रीवास्तवको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। सबै उमेर समूहको रोजाइमा पर्ने खेल हो फुटबल। फुटबल खेलले शारीरिक व्यायामको साथै शरीरलाई बलियो बनाउने अनि स्वस्थ बनाउने गर्छ अनि बालबालिकालाई सुरक्षित र सौहार्दपूर्ण वातावरण सुनिश्चित गरे खेलमै भविष्य समेत खोज्न सकिन्छ।
यति बेला इटरीमा किशोर किशोरीलाई लक्षित गर्दै फुटबल प्रशिक्षण कार्यक्रम चलिरहेको छ। यसले मुलुकको प्रतिनिधित्व गर्ने व्यावसायिक खेलाडी उत्पादनदेखि खेलाडीको स्वास्थ्यमा सकारात्मक फाइदा पुग्ने अपेक्षा गरिएको छ। एक रिपोर्ट। यो दृश्य हो इटहरीमा जारी फुटबल प्रशिक्षणको। यहाँ किशोर किशोरीहरू फुटबलको अघिपछि दौडिएर प्रतिस्पर्धाको मजा लिइरहेका छन्। सबैको अनुहार हँसिलो छ। इटहरी वडा नम्बर 9 को इटहरी रङ्गशालामा आइतबार 6 वर्षदेखि 14 वर्ष उमेर समूहको ग्रास रुट प्रशिक्षण कार्यक्रममा देखिएको यो दृश्य लोभलाग्दो नै छ। फुटबल ट्रेनिङ सेन्टर इटहरीले बालबालिकालाई सानै उमेरदेखि फुटबल खेलाडी उत्पादन गर्ने योजना बनाएर प्रशिक्षण दिन थालेको हो। खेलाडी न्यून भएको हिसाबले गर्दाखेरि अब हामीले चाहिँ ग्रासरुट लेभलबाटै अलिकति इटहरीलाई चाहिँ माथिल्लो तहसम्म चाहिँ पुर्याउँ भन्ने एउटा इटहरीमा चाहिँ प्रोडक्सन तरिकाले जाउँ भन्ने हिसाबले चाहिँ अहिले हामीले चाहिँ यो तयारीको अवस्थामा छौँ। किशोर किशोरीमा फुटबल खेल्ने उत्कट चाहना देखिन्छ। यस्तो प्रशिक्षणले बालबालिका मात्रै नभएर इटहरीका उदयमान खेलाडीहरूलाई प्रोत्साहन मिल्ने तामाङको विश्वास छ। प्रविधिको विकाससँगै मोबाइलमा भुल्ने गरेका इटहरीका बालबालिका यति बेला खेलमा व्यस्त छन्। फुटबल प्रशिक्षण लिने गरेपछि आफ्ना छोरामा परिवर्तन आएको स्थानीय अभिभावक बताउँछन्। बच्चामा एकदमै अब फुर्ती होइन, अब जस्तै मेरो बच्चा चाहिँ एकदमै दिनदिनै मोटिरहेको थियो है, पुरा ग्याममा चाहिँ एकदमै चाहिँ ग्यामले गर्दा छिटै आँखा बिग्रिन्छ भन्ने चिन्ता थियो, अहिले त्यो पनि हटेको छ, उसको बानीमा धेरै चेन्जेस आएको छ। अनि तपाईँको जस अहिले फुर्ती पनि भएको छ, एकदम हेल्थ चाहिँ पनि हेल्थ पनि राम्रो भएको छ। आफूहरूलाई फुटबलको कुनै पनि ज्ञान नभएको तर नियमित खेल्न थालेपछि खेलमा अभ्यस्त बन्नुको साथै नियमबारे पनि ज्ञान हुन थालेको प्रशिक्षार्थीहरू बताउँछन्। फुटबल चाहिँ अब आफ्नो एउटा भविष्य बनाउने कुरा हो, केही हुन्छ फुटबलले, राम्रो खेल्दै गयो भने हामीले आफ्नो केही कामहरू गर्दै गयो, प्र्याक्टिस कोचले सिकाएको प्र्याक्टिसहरू गर्दै गयो भने फुटबलले हामीलाई धेरै अगाडि पार्न सक्छ। अब सबैको के हुन्छ भन्दाखेरि यहाँ खेल्न आइसकेपछि सबैको एउटा के हुन्छ भने राष्ट्र खेलाडी बनौँ होइन, अघि बढौँ, खेलमा मात्र नभएर पनि अरू ठाउँमा पनि अघि बढौँ हुन्छ नि त सबैलाई, त्यही उद्देश्यले अब हामी सबै यहाँ आएको ट्रेनिङ गर्छौँ। फुटबल खेलले एकातिर स्वास्थ्य बलियो बनाउँछ नै, फुटबल खेलका माध्यमबाट बालबालिकामा नैतिक शिक्षा सिकाउने र कुलतमा जानबाट रोक्ने काम पनि गर्छ। फुटबलले देशलाई परिचित गराउन र दुई देशबीचको सम्बन्ध जोड्ने काम समेत गर्दछ। त्यसैले खेलाडी देशको गहनाको रूपमा लिइन्छ। अन्तत खेलाडी उत्पादनमा सबैले चासो देखाउने हो भने खेल क्षेत्रको प्रवर्धनमा सहयोग मिल्ने पक्का छ। न्यूज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट। अब बिजनेस न्यूज। असार 24 गतेसम्म वाणिज्य बैङ्कहरूमा निक्षेप रकम 44.94 अर्ब रुपियाँ पुगेको छ। नेपाल बैङ्कर्स एसोसिएसनको तथ्याङ्क अनुसार जेठ मसान्तमा वाणिज्य बैङ्कहरूमा 44 खर्ब रुपियाँ निक्षेप रहेकोमा असार 24 गतेसम्म सो रकम 94 अर्बले बढेर 44.94 अर्ब रुपियाँ पुगेको हो। सो रकम अघिल्लो साताको तुलनामा 62 अर्बले बढी हो। असार 17 गते 44.32 अर्ब रुपियाँ निक्षेप रहेको थियो। चालु आर्थिक वर्षमा भने वाणिज्य बैङ्कहरूमा निक्षेप 2.93 अर्ब रुपियाँले वृद्धि भएको छ। यता बैङ्कहरूले कर्जा लगानीलाई पनि संकुचित बनाएका छन्। जेठ मसान्तको तुलनामा असार 24 गतेसम्म बैङ्कहरूले कर्जा लगानी 19 अर्ब रुपियाँले घटाएका हुन्। जेठ मसान्तमा 41.93 अर्ब रुपियाँ कर्जा लगानी गरेको वाणिज्य बैङ्कले असार 24 गतेसम्म सो रकम घटाएर 41.74 अर्ब रुपियाँमा झारेका हुन्। चालु आर्थिक वर्षमा भने वाणिज्य बैङ्कहरूको कर्जा लगानी 4.93 अर्ब रुपियाँले वृद्धि भएको तथ्याङ्क छ। निक्षेप वृद्धि भएसँगै बैङ्कहरूको कर्जा निक्षेप अनुपात सिडी रेसियो 88% कायम भएको छ। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौँ। अब स्पोर्ट्स न्यूज।
राष्ट्रिय खेलकुद परिषद राखेपको आयोजनामा 12 केन्द्रीय स्तरीय राष्ट्रपति रनिङ सेल्ट खेलकुद प्रतियोगिता मंगलबारदेखि राजधानीमा शुरू भएको छ। प्रतियोगिताको युवा तथा खेलकुद मन्त्री महेश्वर जङ कहतराजले एक कार्यक्रमका बीच उद्घाटन गरेका छन्। सो अवसरमा मन्त्री कहतराजले विद्यालय स्तरीय प्रतियोगिताबाटै भविष्यमा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुने खेलाडीको पहिचान गर्न सकिने भएको हुँदा प्रतियोगिता महत्वपूर्ण भएको बताएका छन्। उद्घाटनको अवसरमा सहभागी पाँचै प्रदेशका खेलाडीले मार्च पास गरेका थिए। कपन टाइगरका ताइक्वान्डो खेलाडीले आकर्षक र साहसिक प्रदर्शन गरेका थिए। ओलम्पियन जुडोकी सुनिया भट्टले उद्घाटन स्थल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको ट्र्याकमा ओलम्पिक टर्च परिक्रमा गराएकी थिइन्। राष्ट्रपति रनिङ सेल खेलकुदको कुनै पनि उद्घाटन कार्यक्रममा ओलम्पिक टर्च परिक्रमा गराइएको यो पहिलो हो। विभिन्न छ खेल समावेश प्रतियोगितामा प्रदेश एक र मध्य प्रदेश बाहेक पाँच प्रदेशको सहभागिता रहेको छ। भलिबल, कबड्डी, एथलेटिक्स, ताइक्वान्डो, कराते र उसुमा 500 खेलाडी सहभागी छन्। एथलेटिक्समा 26, कराँतेमा 8, ताइक्वान्डो र उसुमा 6, भलिबल र कबड्डीमा 2-2 गरी 50 का लागि प्रतिस्पर्धा हुनेछ। समग्रमा शीर्ष तीन स्थानमा रहने टिम र खेलाडीको व्यक्तिगत गरी कुल पुरस्कार राशि 9,45,000 रुपियाँ रहेको छ। प्रतियोगिता बिहिबार सम्पन्न हुनेछ। प्रदेश संरचनामा प्रतियोगिता आयोजना भएको यो तेस्रो पटक हो। A1 फुटसल ए प्रथम एन्जल्स एसईई कप छात्र फुटसल प्रतियोगितामा मंगलबार दोस्रो चरणमा प्रवेश गरेको छ। एन्जल्स हार्ट कलेजको आयोजनामा भइरहेको प्रतियोगितामा A1 फुटसल एले एसएफसीलाई 5-0 गोल अन्तरले पराजित गरेको छ। मनमैजु स्थित एन्जल्स स्पोर्ट्स एकाडेमीको A1 फुटसलमा भएको अन्य खेलमा गोरीगाउँले एन्जल्स हार्टलाई 1-0, जीवाईसीले अलोफ एफसीलाई 8-0 र मनासलुले एमजेजेएसलाई 3-1 हराउँदै दोस्रो चरणमा पुगे। यी खेलबाहेक लिग चरणका 10 खेल पनि सम्पन्न भएको छ। A1 फुटसलको बी टिमले पनि दोस्रो चरणको यात्रा तय गरेको छ। प्रतियोगिताका विजेताले 30,000 र उपविजेताले 20,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। अब वेदर अपडेट। न्यूज बुलेटिन अन्त्यमा पुनः हेडलाइन्स। वर्तमान सरकारको एक वर्ष कार्यकालको समीक्षा। गठबन्धन व्यवस्थापनमै रुमल लिएको सरकार जनजीविकाको सवालमा भने फेतलो साबित। एक वर्ष वास्तवमा किन पूर्वाग्रह पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठित समिति एक्सनमा विवादित घटनाको कागजात र सिसिटिभी फुटेज माग गर्ने निर्णय। आवश्यक कागजात प्रमाणहरूको सम्बन्धमा चाहिँ अर्थ मन्त्रालयसँग भोलि पत्रचार गरेको छ। कङ्ग्रेसभित्र गठबन्धनको विषयमा सघन बहस। तल्लो तहमा वितृष्णा भए पनि शीर्ष तहमा गठबन्धन मुह कायमै। अब चाहिँ गठबन्धन आवश्यकता र औचित्यताको भन्दा आवश्यकताको आधार हुन्छ। गठबन्धन आवश्यक छ, गर्नुपर्छ। विदेशी मुद्राको सञ्चितमा आएको निरन्तरको घटाइमा विराम। जेठ महिनामा विदेशी मुद्राको अवस्था सुधार हुँदा अर्थतन्त्रमा सुधारको संकेत देखिएको चर्चा। यो सरकारको बहिर्गमन आजका अर्थतन्त्रका समस्याहरूको समाधानको पूर्व शर्त बन्न पुग्यो। र आयात तथा निर्यातमा भारतीय रुपैयाँको प्रयोगलाई प्रोत्साहन गर्ने भारतीय नीति। खुकुलो नियमका कारण भारूको चलन व्यापक बनाउने योजना सफल हुने सम्भावना। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ।
यस्तै मोबाइल भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।